नमस्ते सबैजनालाई। मेरो पहिलो लेक्चरमा चाहिँ प्लास्टिक एनालाइसिसको फ्रेमको क्वेसन मैले सोल्भ गरेको थियो भने यो मेरो दोस्रो लेक्चरमा मैले प्लास्टिक एनालाइसिसकै बीमको क्वेसन लिएर आएको छु। बीमको क्वेसन आजको यस प्रकार रहेको छ र यस बीममा लेफ्ट इनमा चाहिँ फिक्स्ड इन छ भने अरु सबै रोलर हिन्जहरु छन्। यसमा पनि मैले पाली सबै सेक्सनमा काम गर्दै जान्छु। जस्तै सुरुमा मैले एबी पोर्सनमा काम गर्छु, त्यसपछि बीसी मा काम गर्छु, त्यसपछि सीडी मा काम गर्छु। र मैले एबी पोर्सनको मैले यहाँ फ्री बडी डायग्राम बनाएको छु। एबी पोर्सनमा यूडीएल छ, यूनिफर्मली डिस्ट्रिब्युटेड लोड, जसको इन्टेन्सिटी छ 15 किलो न्यूटन पर मिटर। र यसले गर्दाखेरि जुन डिफ्लेक्सन आउँछ बीममा त्यसलाई मैले डेल्टा ले मानेको छु। र त्यहाँ रोटेसनले गर्दा जुन एंगलहरु फर्म हुन्छ, ए पोइन्टमा मैले थीटा 1 मानेको छु भने बी पोइन्टमा मैले थीटा 2 मानेको छु। र यो दुईटा एंगलको एडिसन यो बाहिरको एंगल हुन्छ, थीटा 1 प्लस थीटा 2। र अब मैले यो थीटा 1 डेल्टा र थीटा 2 को भ्यालुज अथवा रिलेसन भनौं त्यही फाइन्ड गर्न लागेको हो। र यो जम्मा स्पान एबी को स्पान जम्मा 4 मिटर छ र यो यूडीएल ले गर्दा यो ठ्याक्क बीचमा लाग्छ र यो हाफमा डिभाइड हुन्छ। र यो यसमा चाहिँ यो तीनटै पोइन्टमा प्लास्टिक हिन्जहरु फर्म हुन्छ, किनभने यतापटि फिक्स्ड इन्ड थियो र यतापटि रोलर सपोर्ट भए पनि यतापटि अरु मेम्बर्सहरु अथवा इन्ड्सहरु छ, त्यही भएर यसलाई फिक्स्ड इन मानिन्छ। र त्यसले गर्दाखेरि यहाँ पनि प्लास्टिक हिन्ज आउँछ। र यो अघि यो क्वेसनमा यो मेम्बरको 2 एमपी छ, बीसी मेम्बरको 1.5 एमपी छ र सीडी मेम्बरको एमपी मात्र छ। र यो पोइन्टको लागि एमपी नै हुन्छ। यो पोइन्ट बी पोइन्टको लागि यो मेम्बर र यो मेम्बरबाट दुईटैबाट आउँछ हैन, तर लिने चाहिँ कुन यहाँ लेखिएको छ सिलेक्ट स्मलर भ्यालु भनिसकेपछि यो बी पोइन्टको लागि हामीले 2 एमपी नलिएर 1.5 एमपी लिनुपर्छ। र अब त्यो मैले रिलेसन्सहरु भने त्यो फाइन्ड गर्नुपर्छ, त्यही हामीले पहिला फाइन्ड गरौँ। मैले यो ट्रायंगलमा मैले tan थीटा 1 इक्वल्स टु लियो भने के आउँछ, डेल्टा बाइ यहाँको यो 2 आउँछ। र यो थीटा 1 यति सानो हुन्छ कि tan थीटा 1 को भ्यालु नियरली इक्वल्स टु थीटा 1 हुन्छ। त्यसैगरी थीटा 1 इक्वल्स टु यो डेल्टा बाइ 2 इक्वल्स टु त्यही भयो र डेल्टा इक्वल्स टु 2 थीटा 1। यसलाई इक्वेसन ए मानौं। र अब नेक्स्ट स्टेपमा के गरौँ भने अब यो ट्रायंगलको लागि यहाँबाट थीटा 2 इक्वल्स टु डेल्टा बाइ 2 मैले डाइरेक्ट लेखिदिए, किनभने रिजन सेम छ। tan थीटा 2 सानो भएर थीटा 2 सँग इक्वल हुन्छ र थीटा 2 हुन्छ। र यो डेल्टा इक्वल्स टु 2 थीटा 2 हुन्छ। यसलाई बी इक्वेसन मानौं। र यो इक्वेसन ए र इक्वेसन बी बाट मैले के पाए भने
θ1 इक्वल्स टु θ2 हुन्छ भनेर पाएँ। अब नेक्स्ट स्टेप मेरो के हुन्छ भने इन्टर्नल वर्क डन फाइन्ड गर्नुपर्ने हुन्छ र अर्को स्टेप भनेको एक्सटर्नल वर्क डन फाइन्ड गर्नुपर्ने हुन्छ। इन्टर्नल वर्क डनको लागि जुन यो एमपी को भ्यालुहरु हुन्छ त्यसलाई हामीले यो थीटाहरु जुन आएको हुन्छ एंगलहरु त्योसँग मल्टिप्लाई गर्नुपर्छ र ए पोइन्टमा मैले अघि भनिसके यहाँ 2 MP आउँछ भनेर त्यही 2 MP यहाँको θ1 यहाँ मल्टिप्लाई गरे प्लस यहाँ पनि 2 MP नै आउँछ यहाँ पनि 2 MP आउँछ र त्यो 2 MP इन्टु यो θ1 प्लस θ2 यति सक्यो। अब र यो बी पोइन्ट को कुरो बी पोइन्ट को लागि यो जुन सानो हुन्छ यतापटि 2 छ यतापटि 1.5 छ जुन सानो हुन्छ त्यही लिने हो 1.5 लिने हो त्यही 1.5 इन्टु MP इन्टु θ2 यसलाई सिम्प्लिफाई गरेपछि हामीले पाउँछौं इन्टर्नल वर्क डन आयो 7.5 MP θ1 र एक्सटर्नल वर्क डन को लागि यो जुन UDL छ यो भनेको यो पुरै पोर्सनमा लागेको छ त्यही भएर यो UDL को भ्यालु इन्टु एरिया अफ दिस होल ट्रायंगल त्यही गरेको छ 15 इन्टु 1/2 र त्यो स्पान AB स्पान 4 छ र यो हाइट भनेको त्यहाँ डेल्टा छ अनि यो 2 2 जा 4 अनि 15 2 जा 30 डेल्टा अनि डेल्टा को भ्यालु हामीले डिराइभ गरेको छ डेल्टा को भ्यालु छ 2 θ1 यहाँबाट छ अनि डेल्टा को भ्यालु 2 θ1 आयो र 30 इन्टु 2 भनेको 60 θ1। नाउ इन्टर्नल वर्क डन इक्वल्स टु एक्सटर्नल वर्क डन गर्दाखेरि हामीले के पायौं भने MP इक्वल्स टु 8 किलो न्यूटन मिटर हुँदो रहेछ भनेर हामीले त्यो पायौं। अब नेक्स्ट स्टेपमा मेकानिजम सेकेन्डमा अब हामी गयौं। सेकेन्ड मेकानिजम को लागि एकचोटी फेरि क्वेशनमा हेरौं त। सेकेन्ड मेकानिजममा हामीले BC मेम्बरमा गयौं। BC मेम्बरमा दुईटा पोइन्ट लोड एक्ट भइरहेको छ र यसमा दुईटैलाई हामीले एकैचोटी गर्दैनौं कि एउटा एउटा गरेर हामी एकचोटी यसको लागि हेर्छौं र एकचोटी यो 50 किलो न्यूटन को लागि हामी हेर्छौं। त्यसैगरी मैले यहाँ सुरुमा 40 किलो न्यूटन को लागि हेरेको छु 40 किलो न्यूटनले कति डिफ्लेक्सन दिन्छ थीटा दिन्छ त्यही मानेको छु र यो एंगल θ1 यो θ2 र यो बाहिरको एंगल θ1 प्लस θ2 र अघि नै जस्तो यो मैले ट्रिग्नोमेट्रिक एप्रोच लगाएको छु त्यहाँबाट मैले यो डेल्टा इक्वल्स टु 2 θ1 पाए भने यताबाट यो θ2 यो ट्रायंगलमा लगाएर मैले यो पहिला डेल्टा इक्वल्स टु 4 θ2 पाएको छु र मैले यहाँको यो इक्वेशनबाट र यो बी इक्वेशनबाट θ2 इक्वल्स टु 0.5 θ1 आयो र इन्टर्नल वर्क डन को लागि यहाँ पहिलाको त्यो मेम्बर छ नि त्यहाँको 2 MP थियो र यहाँको 1.5 MP छ र मैले भनेको थिए जुन चाहिँ सानो हुन्छ त्यही सिलेक्ट गर्ने र 1.5 सानो छ त्यही भएर यता मैले बनाएको छैन जरुरी थिएन किनभने यतापट्टिको लिनु नै छैन हैन तर यतापट्टि मैले बनाएको छु किन यतापट्टि सानो भ्यालु छ यो भन्दा त्यही भएर यतापट्टि यो पोइन्ट को लागि MP लिने हो यताको लागि 1.5 MP लिने हो र त्यही गरेको छु 1.5 MP इन्टु यो θ1 प्लस 1.5 MP
इन्टु यहाँको लागि पनि 1.5 नै हुन्छ 1.5 इन्टु MP इन्टु θ1 प्लस θ2 प्लस यो ठाउँको लागि MP इन्टु θ2 त्यही गरेको छु र यो सिम्प्लिफाई गर्दाखेरि यति आउँछ फर्दर सिम्प्लिफाई गर्दाखेरि 4.25 MP θ1 आउँछ नाउ फ्रम सिमिलर ट्रायंगल्स कुन ट्रायंगल्सबाट सिमिलर ट्रायंगल्सबाट यो क्यापिटल ट्रायंगल एउटा यो ट्रायंगल र अर्को यो ट्रायंगलमा हेरौँ यो सिमिलर ट्रायंगल जस्तो छ त्यसको प्रोपर्टी हामीले लगाउन सक्छौं के हुन्छ यो डेल्टा बाइ 4 इक्वल्स टु डेल्टा 1 डिभाइडेड बाइ 2 त्यही गरिएको छ अनि डेल्टा 1 इक्वल्स टु के आयो 0.5 डेल्टा आयो त्यहाँ हेराएको छ यहाँ 0.5 डेल्टा र एक्सटर्नल वर्क डन यो हामीले किन निकाल्यौं भने एक्सटर्नल वर्क डन निकाल्नको लागि एक्सटर्नल वर्क डन हामीले यो यसको लागि निकाल्दाखेरि पनि यसले त एक्सटर्नल वर्क दिन यसको एनालाइसिस यो 40 किलो न्यूटनको एनालाइसिस गरे पनि मात्र गरे पनि एक्सटर्नल वर्क डन त यसले पनि त दिइराछ नि 15 किलो न्यूटनले त्यही भएर हामीले यो निकालेको र एक्सटर्नल वर्क डन त्यो 40 इन्टु यो डेल्टा प्लस 50 इन्टु यो डेल्टा 1 त्यही गरेछ र डेल्टा इक्वल्स टु 2 θ1 निकालेको छ र 50 इन्टु डेल्टा 1 भनेको 0.5 डेल्टा यो 80 θ1 आउँछ प्लस 50 इन्टु डेल्टा भनेको 2 θ1 हुन्छ र 50 इन्टु 0.5 भनेको 25 इन्टु 2 भनेको फेरि 50 र यो 80 प्लस 50 θ1 इक्वल्स टु 100 30 θ1 आउँछ र अब हामी फेरि अघि जस्तो इन्टर्नल वर्क डन इक्वल्स टु एक्सटर्नल वर्क डन गर्छौं त्यहाँबाट MP को भ्यालु कति आयो 30.58 किलो न्यूटन मिटर आयो मेकानिजम सेकेन्ड सक्यो अब थर्ड मेकानिजममा हामीले मैले भनेको थिएँ अब मैले यहाँ 50 किलो न्यूटनको लागि एनालाइसिस गर्छु र 50 किलो न्यूटनले कति डिफ्लेक्सन दिएको छ भने डेल्टा डिफ्लेक्सन दिएको छ र यो θ1 यो θ2 भयो र बाहिरको एंगल θ1 प्लस θ2 आयो फेरि यो यसरी गर्दाखेरि डेल्टा इक्वल्स टु 4 θ1 आयो भने यहाँको लागि एनालाइसिस गर्दाखेरि अब यो डेल्टा इक्वल्स टु 2 θ2 आयो र इक्वेसन A र B बाट फेरि मैले के गरे θ1 र θ2 को रिलेसन निकाले अहिले यति बेला चाहिँ θ2 इक्वल्स टु 2 θ1 आयो अब इन्टर्नल वर्क डन इक्वल्स टु फेरि फिगरमा हेरौं इन्टर्नल वर्क डन इक्वल्स टु यो पोइन्टमा नि आउँछ प्लास्टिक हिन्जेसहरु हैन यो पोइन्टको लागि 1.5 हुन्छ यो पोइन्टको लागि MP नै हुन्छ र यो पोइन्टको लागि 1.5 नै हुन्छ 1.5 र MP र गर्दाखेरि 8 MP θ1 आयो यहाँ θ2 इक्वल्स टु रिलेसन निकाले थिए नि 2 θ1 त्यही छ र अब फेरि सिमिलर ट्रायंगलबाट डेल्टा 1 निकाल्न खोजेको यो निकाल्न खोजेको हामीले त्यही भएर सिमिलर ट्रायंगल्स कुन हेरिरहेका छौं अहिले हामीले यो क्यापिटल ट्रायंगल र अर्को चाहिँ यो सानो ट्रायंगल यो दुईटाबाट हामीले सिमिलर ट्रायंगल लगाएर त्यो डेल्टा 1 को भ्यालु निकालेको डेल्टा 1 इक्वल्स टु कति आयो 2 θ1 आयो र एक्सटर्नल वर्क डन हामीले त्यही यो चाहिँ एक्सटर्नल वर्क डन निकाल्नको लागि हामीले यो फाइन्ड आउट गरे अनि 40 इन्टु डेल्टा 1 प्लस 50 इन्टु डेल्टा 1 को भ्यालु अघि भर्खर हामीले 2 θ निकालेको हो 50 इन्टु यो डेल्टा भनेको हामीले 4
θ1 निकालेको हो र 40 × 2 80 θ1 200 θ1 280 θ1। अब फेरि इन्टरनल वर्क डन इक्वल्स टु एक्सटर्नल वर्क डन गरेर एमपी को भ्यालु 35 किलोन्युटन पर मिटर आयो। अब मेकानिजम फोर्थमा जाउँ हामी। यो लास्ट मेकानिजम छ सीडी को स्पानको लागि। यो सीडी स्पानको लागि यहाँ एउटा मात्र पोइन्ट लोड छ। त्यो 30 किलोन्युटन को थियो हैन। 30 किलोन्युटनले यो डेल्टा दिन्छ र यो θ1 θ2 बाहिरको एंगल θ1 प्लस θ2 र फेरि यो ट्रिग्नोमेट्रिक एप्रोचबाट tan θ1 इक्वल्स टु यो डेल्टा डिवाइडेड बाइ यो 2 अनि tan θ1 नियरली इक्वल्स टु θ1 हुन्छ बिङ भेरी स्मल एंगल एन्ड tan θ इक्वल्स टु यहाँ θ1 आयो। यो डेल्टा बाइ 2 को डेल्टा बाइ 2 नै र डेल्टा इक्वल्स टु 2 θ1। फेरि यताबाट यो गरे त्यस्तै सेम प्रोसेसबाट अहिले डेल्टा इक्वल्स टु 3 डेल्टा 3 θ2 आयो र यो इक्वेसन 1 र इक्वेसन 2 बाट गर्दाखेरि θ2 इक्वल्स टु 2/3 θ1 आयो र फेरि इन्टरनल वर्क डन इक्वल्स टु फिगरमा एकचोटि हेरौँ। यतापट्टि एमपी हुन्छ यतापट्टि केही हुँदैन किनभने यतापट्टि रोलर सपोर्ट छ। यो भन्दा पछाडि अरु कुनै पनि सपोर्टहरु छैन त्यही भएर यतापट्टि प्लास्टिक हिन्ज यहाँ आउँदैन र यो सी पोइन्टमा र यो पोइन्टमा मात्र प्लास्टिक हिन्ज आउँछ। त्यही भएर यो दुईटाको पोइन्टको मात्र एनालाइसिस हुन्छ र इन्टरनल वर्क डन त्यो दुईटाले मात्र दिने भयो एमपी इन्टु θ1 प्लस एमपी इन्टु θ1 प्लस θ2 र एमपी θ1 को θ1 एमपी इन्टु θ1 प्लस एमपी इन्टु θ2 θ2 भनेको 2/3 θ1 हो 2/3 इन्टु θ1 हो यहाँ निकालेको छौ हामीले यहाँ θ2 इक्वल्स टु 2/3 इन्टु θ1 र 2.67 θ1 एमपी आयो। एक्सटर्नल वर्क डन इक्वल्स टु 30 इन्टु डेल्टा इक्वल्स टु 30 इन्टु 2 टाइम्स θ1 इक्वल्स टु 60 θ1। अब हामी फेरि इन्टरनल वर्क डन निकाल्छौं। सरी इन्टरनल वर्क डन इक्वल्स टु एक्सटर्नल वर्क डन भयो। यहाँ एउटा एमपी इक्वल्स टु 22.5 किलोन्युटन मिटर आयो। अब अहिलेसम्मको सबै रिजल्ट्सहरु हामीले यहाँ एकचोटि फेरि लेख्छौं र लेखेर हामीले यहाँ त्यहाँ हेर्छौं कुन मेकानिजमबाट म्याक्सिमम भ्यालु दियो एमपी को र हामीले एमपी को 35 किलोन्युटन पर मिटर पाए म्याक्सिमम भ्यालु। त्यो चाहिँ यहाँ हेर्दाखेरि कुन मेकानिजमबाट आएको रहेछ भने मेकानिजम थर्डबाट म्याक्सिमम भ्यालु आएको छ 35 किलोन्युटन पर मिटर हैन। अनि त्यसपछि प्रत्येक मेम्बर्सहरुको प्लास्टिक मोमेन्ट क्यापेसिटी निकाल्छौं। प्लास्टिक मोमेन्ट क्यापेसिटी फर द मेकानिजम हामीसँग 2 एमपी थियो त्यहाँ क्वेशनमा दिएकै थियो र एमपी को भ्यालु हामीले चाहिँ अहिले निकालेको। त्यही भएर त्यो 2 इन्टु एमपी को भ्यालु मल्टिप्लाई गर्दाखेरि मेम्बर एबी को लागि कति आयो भने 70 किलोमिटर पर मिटर आयो भने प्लास्टिक मोमेन्ट क्यापेसिटी फर द बीसी को लागि 1.5 एमपी थियो। त्यही भएर 1.5 इन्टु 35 किलोन्युटन पर मिटर सरी किलोन्युटन मिटर अनि मल्टिप्लाई गर्दाखेरि 52.5 किलोन्युटन मिटर आयो। प्लास्टिक मोमेन्ट क्यापेसिटी अफ द सीडी इक्वल्स टु एमपी मात्रै छ त्यही भएर यही भ्यालु भयो 35 किलोन्युटन मिटर नै भयो। र यतिमा हाम्रो यो क्वेशन सकियो। धन्यवाद।